सब्सक्राइब गर्नुस् अल नेपाली टी एन टी च्यानललाई बेल आइकनमा दबाउनुस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि। नमस्कार, तपाईँहरूलाई स्वागत छ अल नेपाली टिक्स एन्ड टिप युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ अनलाइन ड्राइभिङ लाइसेन्स फर्म भर्ने प्रोसेसको बारेमा। तपाईँहरूले आफ्नै घरमा बसेपछि आफ्नै ल्यापटपबाट आफ्नै एन्ड्रोइड फोनबाट तपाईँले ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। यसको लागि तपाईँहरूले एउटा साइट ओपन गर्नुपर्ने हुन्छ, जुन साइटको नाम छ www.dotdotm.gov.np भन्ने। तपाईँले साइटको लिङ्क डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ, तपाईँले त्यहाँबाट डाइरेक्ट ओपन गर्न सक्नुहुन्छ साइटलाई। र तपाईँहरूले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ नेपाली ड्राइभिङ लाइसेन्स अनलाइन फर्म भनेर। तपाईँले चाहिँ त्यो साइट खोल्ने बित्तिकै तपाईँले यो पेजमा पुग्नुहुन्छ। तपाईँले यो पेजमा पुग्ने बित्तिकै तपाईँले यहाँनिर विभिन्न अप्सन पाउन सक्नुहुन्छ। तपाईँले तीमध्ये यहाँनिर तपाईँले एउटा अप्सन हुन्छ अनलाइन ड्राइभिङ लाइसेन्स फर्म भन्ने, तपाईँले यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँले फेरि अर्को पेज पाउनु तपाईँले खोल्छ, त्यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ ड्राइभिङ लाइसेन्सको लिङ्क। यहाँनिर छ ड्राइभिङ लाइसेन्स अनलाइन रेजिस्ट्रेसन भन्ने अप्सन, तपाईँले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईँको अर्को पेज खोल्छ, यहाँनिर तपाईँले यहाँनिर पहिलो अप्सन छ सिटिजनसिप भन्ने, तपाईँले नेपाल चुज गर्नुपर्ने हुन्छ। तपाईँले सिलेक्ट एप्लाई फर भनेर तपाईँले के को लागि एप्लाई गर्ने हो, तपाईँले फर्स्ट टाइम पहिलोचोटि लाइसेन्स लिन आँटेको हो कि तपाईँले पोलिम लाइसेन्सतिर नयाँ एड गर्न आँटेको, तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। तपाईँले मैले नयाँको लागि एप्लाई गर्नु भएको कारण तपाईँले नयाँलाई गरेर देखाउनु गरिरहेको छु, तपाईँले पनि नयाँ चुज गर्न सक्नुहुन्छ अथवा पुरानोमा तपाईँले एड गर्न सक्नुहुन्छ। यहाँनिर अप्सन छ प्रोसेस भने, तपाईँले प्रोसेसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँहरूको यहाँनिर लाइसेन्सको फर्म भन्ने अप्सन खोल्छ। तपाईँले यस फर्ममा तपाईँले ए बी अथवा केको लागि फर्म भर्न सक्नुहुन्छ। तपाईँले बाइकको लागि, स्कुटरको लागि अथवा लाइट गाडीहरूको लागि तपाईँले यहाँबाट फर्म भर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। यहाँनिर पहिलो अप्सन चाहिँ तपाईँले देख्नु भएको छ फर्स्ट नेम, तपाईँले यहाँ फर्स्ट नेम लगाउनु पर्ने हुन्छ। जस्तै मैले फर्स्ट नेम लगाउन गइरहेको छु। अब यहाँनिर भनेको छ मिडल नेम, तपाईँले मिडल नेम पनि लगाउनु होला। यहाँनिर तपाईँको लास्ट नेम, लास्ट नेम पनि लगाइदिएछु मैले। यहाँनिर चुज छ अर्को छ डेट अफ बर्थ भने, तपाईँले अङ्ग्रेजीमा चुन्न सक्नुहुन्छ अथवा तपाईँले नेपाली पनि छान्न सक्नुहुन्छ। तपाईँले कुनै एउटामा चुज गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले जस्तै मैले नेपालीमा चुज गर्न गइरहेको छु। यहाँनिर छ क्यालेन्डर, तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुपर्छ तपाईँको यहाँनिर छ डेट अफ बर्थको इयर, तपाईँले यहाँनिर कुन इयरमा हो तपाईँ जन्मेको त्यहाँनिर तपाईँले गर्नुपर्ने हुन्छ। जस्तै 2046 साल वैशाख मैले 12 चुज गरेको छु, वैशाख 12 सरी यहाँनिर वैशाख 12 चुज गरेको छु मैले मेरो डेट अफ बर्थ। तपाईँले पनि आफ्नो इच्छा परे अनुसारको तपाईँको डेट अफ बर्थ पनि यहाँ छान्न सक्नुहुन्छ। तपाईँले अङ्ग्रेजी पनि चुज गर्न सक्नुहुन्छ, जस्तै मेरो आइसिएक्स 1989 भनेर मैले यहाँनिर एडिट गर्न गइरहेको छु। यहाँनिर मैले वैशाख 12 क्लिक गरेको छु। यहाँनिर तपाईँको अब एज अटोमेटिक रूपमा यहाँनिर क्यालकुलेसनबाट आउँछ, मेरो एज आइसकेको छ। यहाँनिर छ अकुपेसन, तपाईँले लगाउन सक्नुहुन्छ अथवा तपाईँले के काम गर्नु तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ। मैले स्टुडेन्टमा लगाइदिएको छु। यहाँनिर छ एजुकेसन, यहाँ मैले लगाइदिएको छु ब्याचलर लेभल। तपाईँले पनि आफ्नो एसएलसी प्लस टू ब्याचलर मास्टर कुनै लेभल तपाईँले आफ्नो पढेको एजुकेसनको छान्न सक्नुहुन्छ। यहाँ छ अर्को अप्सन ब्लड ग्रुप, तपाईँले छान्न सक्नुहुन्छ आफ्नो ब्लड ग्रुप। मेरो भएको छ ओ पोजिटिभ, तपाईँले आफ्नो ब्लड ग्रुप छान्न सक्नुहुन्छ। यहाँनिर सिटिजनसिप नेपाली नै छोडिदिनु पर्ने हुन्छ। तपाईँले यहाँनिर ध्यान दिनुपर्ने कुरा भने, तपाईँले यो जुन स्टार साइन लागेको छ तपाईँले यो चाहिँ अनिवार्य रूपमा यसको फिलअप गर्नुपर्ने हुन्छ। नलागेर तपाईँले ब्ल्याङ्क छोडिदिनु पनि सक्नुहुन्छ। स्टार लागेको तपाईँले अनिवार्य रूपमा भन्नुपर्ने। यहाँनिर अप्सन छ अर्को सिटिजनसिप नम्बर भन्ने, मैले आफ्नो सिटिजनसिप नम्बर यहाँ लगाउन गइरहेको छु। तपाईँले आफ्नो लगाउन सक्नुहुन्छ 5x551 लगाएको छु। अब यहाँनिर अर्को अप्सन छ पासपोर्ट नम्बर, तपाईँले लगाए पनि हुन्छ अहिले नलगाए पनि हुन्छ, त्यसलाई ब्ल्याङ्क छोड्न सक्नुहुन्छ किनभने यसको सेम स्टार छैन। स्टार नभएकोलाई हामीले ब्ल्याङ्क छोड्न सकिन्छ। यहाँनिर छ पासपोर्ट इस्यु कन्ट्री, तपाईँले पासपोर्ट नम्बर नलगाएपछि यो चुज गरिराख्नु पर्दैन। यहाँ छ अर्को नम्बर तपाईँको विटनेस फर्स्ट नेम भनेको छ, तपाईँले आफ्नो पिताको नाम लगाउनु पर्ने हुन्छ, यहाँ पिता अथवा माता अथवा वाइफको मैले लगाइदिएको छु मेरो पिताको। फ
फर्स्ट नेम लास्ट नेमको मिडल नेम लगाइदिएको छु तपाईले चुज गर्न सक्नुहुन्छ यहाँले त रिलेसन भनेको छ तपाईले के रिलेसन हो तपाईको वेटनेससँग तपाईले यहाँले चुज गर्न सक्नुहुन्छ फादर अथवा मदर अथवा हस्बेन्ड मैले चुज गरेको छु फादर यहाँनिर अर्को अप्सन छ टेनर नेम तपाईँले यदि कहीँ तालिम लिनुभएको भने टाने लिने टिचरको नाम या तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ र यहाँनिर उहाँको नाइन लाइसेन्स नम्बर तपाईँले यहाँले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ यसरी तपाईँले आफूले गर्न आँट्नुभएको भने तपाईँले यसलाई ब्ल्याङ्क पनि छोड्न सक्नुहुन्छ मैले अलिअलि ब्ल्याङ्क छोडिदिएको छु यहाँ छ अर्को अप्सन तपाईँले चुज गर्नुपर्ने हुन्छ पर्मानेन्ट एड्रेस यहाँनिर छ जोन तपाईँले जोनमा आफ्नो अञ्चल छान्न सक्नुहुन्छ मेरो खुसी भएकोले म खुसीमा चुज गरेको छु यहाँनिर छ भिलेज तपाईँले भिलेजमा छान्न सक्नुहुन्छ यहाँनिर छ डिस्ट्रिक्ट तपाईँले डिस्ट्रिक्ट चुज गर्न सक्नुहुन्छ सबैभन्दा पहिले यहाँनिर छ मैले सुनसरी यहाँनिर छ तपाईँको भिलेज तपाईँको यहाँ भिलेजमा अब आउँछ इटेरी म्युनिसिपालिटी यहाँनिर छ वार्ड नम्बर तपाईँले आफ्नो वार्ड नम्बर लगाउन सक्नुहुन्छ मैले यहाँनिर वार्ड नम्बर लगाइदिएको छु 05 पाँच नम्बर वार्ड यहाँ तपाईँले टोल लेख्न सक्नुहुन्छ आफ्नो टोल मेरो इटेरी नै भएको कारणले मैले इटेरी लेखेको छु यहाँनिर छ अर्को अप्सन ब्लक नम्बर तपाईँको एरियाको ब्लक नम्बर कति तपाईँको छ थाहा छ भने तपाईँले यहाँ लेख्न सक्नुहुन्छ छैन भने त्यसलाई ब्ल्याङ्क छोड्न सक्नुहुन्छ यहाँ अर्को अप्सन छ मोबाइल नम्बर तपाईँले आफ्नो मोबाइल नम्बर चुज गर्न सक्नुहुन्छ यहाँ तपाईँले आफ्नो भिलेज चुज गर्न सक्नुहुन्छ मैले गर्दाखेरि म्युनिसिपालिटी यहाँनिर तपाईँको इमेल नम्बर तपाईँले इमेल नम्बर यहाँनिर लगाउन सक्नुहुन्छ यहाँनिर छ अप्सन छ अफिसको कन्ट्याक्ट नम्बर तपाईँको यदि कन्ट्याक्ट नम्बर छ भने तपाईँले अफिसको कन्ट्याक्ट नम्बर यहाँ लगाउन सक्नुहुन्छ यहाँ अर्को अप्सन छ इमर्जेन्सी कन्ट्याक्ट लागि तपाईँले यहाँ युज गर्न सक्नुहुन्छ यहाँ छ इमेल एड्रेस तपाईँले इमेल एड्रेसमा तपाईँले यहाँनिर आफ्नो इमेल एड्रेस लगाउन सक्नुहुन्छ मैले लगाइदिएको छु आफ्नो इमेल एड्रेस र अर्को छ यहाँनिर हाम्रो तपाईँको प्रेजेन्ट एड्रेस भनेको छ तपाईँले कुनै पनि एड्रेस लगाउन सक्नुहुन्छ तपाईँ यही एड्रेस छ तपाईँले सेम यहाँबाट गर्न सक्नुहुन्छ यदि तपाईँको हाल तपाईँको पर्मानेन्ट एड्रेसभन्दा अलग ठाउँमा बस्नुभएको छ भने तपाईँले अलग ठेगाना पनि लगाउन सक्नुहुन्छ र तपाईँले अथवा पर्मानेन्ट एड्रेसलाई नै प्रेजेन्ट एड्रेस बनाउन सक्नुहुन्छ मैले सेम गरिदिएको छु यहाँनिर त तपाईँले अब कुन यहाँनिर एकदम ध्यान दिनुपर्ने कुरा भनेको तपाईँले अब के को लागि लाइसेन्स फर्म भर्ने जस्तै ए छ मोटरसाइकल स्कुटर र मोप्याड तपाईँले एमा भर्नुभयो भने तपाईँले मोटरसाइकल स्कुटर मोपेडबाट लाइसेन्स निकाल्न सक्नुहुन्छ बीमा छ कार जिप डेलिभरी भ्यान तपाईँले बीमा भर्नुभयो भने यदि तपाईँले लाइट गाडीको लागि हो भने तपाईँले बीमा टिक गर्नुपर्ने हुन्छ र तपाईँले स्कुटर र मोपेडको लागि हो भने तपाईँले केमा सिलेक्ट गर्नुपर्ने हुन्छ जम्मा तिनवटा अप्सन छन् तपाईँले कुनको लागि लाइसेन्स भर्ने हो त्यसको लागि तपाईँले यहाँ छान्न सक्नुहुन्छ जस्तो मैले केको लागि गरेको स्कुटर र मोपेडको लागि त्यसको लागि मैले स्कुटर र मोपेड छानेको छु तपाईँले कारको लागि हो भने लाइटको लागि भने तपाईँले कार बी अप्सनमा यदि तपाईँले मोटरसाइकल लागि हो भने तपाईँले ए अप्सनमा चुज गर्न सक्नुहुन्छ यहाँ छ अर्को अप्सन तपाईँको अन्तिममा तपाईँले कुन ठाउँबाट लाइसेन्सको लागि एप्लाई गर्ने तपाईँ यहाँनिर आफ्नो अञ्चल चुज गर्न सक्नुहुन्छ यहाँ तपाईँले लाइसेन्स इस्यु कहाँबाट गर्ने हो यहाँनिर मैले फेरि लाइसेन्स इस्यु पनि खुसी भने चुज गरिदिएको छु अब तपाईँले सबै एकपल्ट यहाँनिर रिभ्यू हेर्न सक्नुहुन्छ कहाँ तपाईँले के मिस्टेक गर्नुभयो कि भनेर भनेर यहाँनिर एउटा हामीले गल्ती गरिरहेको छ यहाँनिर जेन्डर छ तपाईँले जेन्डरमा आफ्नो जेन्डर तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ मेल त्यसपछि तपाईँको सबै कुरा रेडी भइसकेको छ तपाईँले यहाँनिर अब सबमिट भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ यहाँनिर सबमिट भन्ने अप्सन छ तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर आएको छ तपाईँलाई आर यु स्योर टु कन्टिन्यू भनेको छ तपाईँले ओके गर्न सक्नुहुन्छ ओके गर्ने बित्तिकै तपाईँको यहाँनिर प्रोसेस सुरु हुन्छ तपाईँले अब अर्को प्रोसेस तपाईँ पुग्न सक्नुहुन्छ यहाँनिर सबमिट गरौँ फेरि यहाँनिर हाम्रो के मिस्टेक देखिएको छ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ अब हामीले काम के मिस्टेक गऱ्यौँ भनेर यहाँनिर हामीले कुनै फिल्ड मिस्टेक तपाईँले यदि फिल्ड मिस्टेक गर्नुभयो भने यतिसम्म देखाउँछ त्यहाँनिर हामी सिटिजनसिपको चुज गरेको छैनौँ यहाँनिर तपाईँले सुनसरी चुज गर्नुपर्ने हुन्छ अब तपाईँले यहाँनिर सबमिट गर्न सक्नुहुन्छ ओके अब हाम्रो तपाईँलाई यहाँनिर लास्ट रिभ्यू देखाएको छ तपाईँले के कहीँ तपाईँको मिस्टेक छ भने तपाईँले यहाँनिर एडिट गर्ने अप्सन तपाईँले पाउनुहुन्छ तपाईँले एकपल्ट यहाँ सबै एडिट गर्नुपर्ने हुन्छ जस्तै यहाँनिर एप्लिकेसन फर्स्ट नेम ठिक छ लास्ट नेम ठिक छ मिडल नेम ठिक छ डेट अफ बर्थ पनि ठिक छ एज सबै ठिकै छ यहाँनिर सबै डिटेलहरू ठिकै छ मैले सबै ठिक तरिकाले भरेको छु तपाईँले पनि यसरी नै भर्न सक्नुहुन्छ सबै डिटेलहरू एकदम सही तरिकाले
permanent address भन्ने page address भन्ने तपाईले सबै सही तरिकाले भर्नु पर्ने हुन्छ तपाईले के को लागि फर्म भरेको यनीर त्यो पनि अप्सन छ के भनेर आइसेको छ हामी सबै कुरा ठीक भएको कारणले हामी अब सेभ डिटेल गर्न सक्छौ यो तपाईले कुनै मिस्टेक गर्नु भएको छ नि तपाईले यहाँबाट एडिट डिटेल गरेर फेरि सबमिट गर्न सक्नुहुन्छ यो फर्मलाई मैले सेभ डिटेल गरेको छु यहाँ सेभ डिटेल गर्नु फ्री अप्सन खुलेको छ ओके ओके गर्नेबित्तिकै यनीर अप्सन माग्छ तपाईले एप्लिकेशन सेभ सक्सेसफुली भनेको छ तपाईले रिफ्रेश नम्बर पनि दिएको छ तपाईले यसलाई ओके गर्न सक्नुहुन्छ यहाँ अब सोच्छ तपाईले प्रिन्ट गर्ने हो कि नगर्ने यहाँ तपाईले अप्सन छोडेको छ तपाईले यदि प्रिन्ट गर्ने हो भने तपाईले प्रिन्ट गर्ने अप्सनमा यहाँ क्लिक गर्न सक्नुहुन्छ प्रिन्ट गर्ने अप्सन आएको छ तपाईले सबभन्दा पहिले तपाईले फाइल सेभ गर्नुपर्ने हुन्छ आफ्नो कम्प्युटरमा तपाईले कुन ड्राइभमा सेभ गर्ने यहाँबाट चुज गर्न सक्नुहुन्छ जस्तै मैले सेभ गरेछु डेस्कटपमा गर्न खोजिरहेछु तपाईले पनि आफूले चाहिँ तपाईले कम्प्युटर ड्राइभमा अथवा पेन ड्राइभमा सेभ गर्न सक्नुहुन्छ यो फाइललाई माई भिडियो अप्सनमा मैले नाम दिएको छु भरत भन्ने यसलाई मैले सेभ गरेको छु अब मेरो डाउनलोड स्टार्ट भन्ने अप्सन छ यहाँ डाउनलोड स्टार्टमा क्लिक गरेको छु मेरो फाइल डाउनलोड कम्प्लिट भइसकेको छ अब तपाईँले हेर्न सक्नुहुन्छ आफूले सेभ गरेको फोल्डरमा त्यो डेस्कटपको मैले माई भिडियो भन्ने फोल्डरमा सेभ गरेको थिएँ यहाँनिर हेरौँ माई भिडियो यहाँनिर माई भिडियो भन्ने अप्सन छ यहाँनिर चाहिँ भरत भन्ने पिडिएफ फाइल आइसक्यो तपाईँले यसलाई अब हेर्न सक्नुहुन्छ यहाँनिर ओपन रिडर भन्ने तपाईँले ओपन गर्न सक्नुहुन्छ हाम्रो फर्म खुलिसकेको छ अब तपाईँले यसमा यहाँनिर विभिन्न ध्यान दिनुपर्ने कुराहरू तपाईँको यहाँ रेजिस्ट्रेसन नम्बर छ एप्लिकेसन नेम छ यहाँनिर तपाईँको रेजिस्ट्रेसन डेट छ तपाईँको करेन्ट स्टेटस यहाँनिर छ हाम्रो एड्रेस इमेल एड्रेस एड्रेसहरू आइसकेको छ फादरको नेम आइसकेको छ यहाँ सिटिजनसिप नम्बर पनि सही तरिकाले आइसकेको छ हाम्रो यहाँनिर मोबाइल नम्बर आइसकेको छ एप्लाइड क्याटेगोरी केको लागि तपाईँले यहाँनिर अब एकदम ध्यान दिनुपर्ने कुरा भनेको यहाँ डेट अफ भिजिट भनेको छ जुन अफिसमा तपाईँले भिजिट गर्ने डेट भनेको यहाँनिर डेट समेत दिएको छ जस्तो मैले आज फर्म भरेँ आजको डेट छ अप्रिल 10 यहाँनिर उसले भनेको छ अप्रिल 25 चाहिँ मैले अफिसमा कन्ट्याक्ट गर्नु पऱ्यो आफ्नो नागरिकताको फोटोकपी सहित र फोटोसहित र उहाँनिरबाट नेक्स्ट पोस्टहरू हुन्छ तपाईँले उहाँलाई उहाँबाट तपाईँलाई इक्जाम कहिले लिने हो तपाईँको लिखित इक्जाम कहिले हुने हो र तपाईँको ट्रायल कहिले हुने तपाईँले त्यो बारेमा यहाँ बुझ्न सक्नुहुन्छ तपाईँले यसरी नै आफ्नो अनलाइनको फर्म भर्न सक्नुहुन्छ र सजिलैसँग ड्राइभिङ लाइसेन्स प्राप्त गर्न सक्नुहुन्छ सजिलैसँग धन्यवाद तपाईँले यो भिडियो हेरिदिनु भएकोमा लाइक गरेर नबिर्सनु सब्सक्राइब गर्न नबिर्सनु जय नेपाल